धनबहादुर जी के जाओस् न के भन्न चाहनुहुन्छ हिजोको हाम्रो यात्रा दुःखमय त त्यस्तै छ होइन तर चाहिँ खुसी लाग्यो यार आएर मन्दिरमा खुसी लाग्यो भेरी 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 ह्याप्पी सर्दी भन्ने कुरो त यही हो तर दिल खुस भयो कि अलिकति अर्कोचोटि अब व्यवस्थित तरिकाले आउनुपर्छ बरु एक दिन अगाडि नै आउँला अर्कोचोटि कसलाई ल्याउने आउने हामी नै हेरौँ सुन न मनका भाकल पुरा हुन देऊ होइन मनले सोचेका पुरा हुन देऊ त्यसपछि आउने कुरो त भइजान्छ केटा यहाँ कठिन छ है बाटो अलिकति केयर भएर केटा ओए स्लिप खाने कसका जुत्ता छन् अलिक कठिन छ है यहाँ बाटो स्लिप खाने होला सर बाटो अलिकति हजुर लाइट देखायो अँध्यारो छैन त सर अहिले के को लाइट देखाउने हो र यति कठिन बाटो छ हामी कठिन बाटो बाटो पनि हामी हेटिरहेका छौँ एकदम रमाइलो यात्रा छ तर यहाँ केही हामीले केही यहाँ नासु टाइपको केही लिएनौँ नि प्रसाद टाइप पनि केही भएन यार तिमी जाऊ न भाइ जाऊ त तिमी प्यारासुट जस्तै एउटा नहल्ने टाइपको हुन्छ नि